Hello everyone, welcome to this video. आज हामी यो भिडियोमा क्लास 12 को टिम विन्टन द्वारा लिखित एउटा स्टोरी पढ्न जाँदैछौँ है त। सो यो स्टोरीमा यो नवविवाहित दुईजना कपल छन्। उनीहरू अस्ट्रेलियन सबर्बमा बसाइसराई गरेपछि उनीहरूले फेस गर्नु परेको डिफिकल्टी के चाहिँ थियो त, र कल्चरल र लिङ्ग्विस्टिक बेरियर भए पनि त्यहाँका मानिसहरूबाट चाहिँ उनीहरूले लभ र कम्प्यासन पाउनबाट चाहिँ वञ्चित भएनन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिकेका छौँ है। सो यसको थोरै समरी हेरौँ है त। सो जब उनीहरू अस्ट्रेलियाको एउटा सबर्बमा बसाइसराई गरे, उनीहरू चाहिँ एउटा मेकेडोनियन फ्यामिली र एउटा विडियो पोल्यान्डको विडियोहरूको चाहिँ छिमेकी भएर बसेका थिए। सो दे ह्याड अ स्मल हाउस, उनीहरूको एउटा स्मल हाउस थियो र यङ म्यान र वुमन त्यहाँ बस्दै गर्दाखेरि उनीहरूले आफ्नो छिमेकीहरूबाट स्पिटिङ, वासिङ, डे वाटरिङको चाहिँ आवाजहरू सुन्थे। उनीहरू चाहिँ सक हुन्थे जब मेकेडोनियन फ्यामिली कराउँथ्यो, ऱ्यान्ट गर्थ्यो, चिच्याउँथ्यो। तब उनीहरूलाई 6 महिना लाग्यो, यो त उनीहरूको नयाँ युजल कन्भर्सेसन मात्रै रहेछ, यो त उनीहरूले कराएको होइन रहेछन्। दे वर टकिङ नर्मली, उनीहरूको नर्मल बोल्ने तरिका नै यही नै रहेछ भनेर उनीहरूलाई पत्ता लगाउन नै 6 महिना लागेको थियो। यस्तै गरी जुन त्यो ओल्ड पोलिस विडोवर थिए, उनी चाहिँ वुडमा ह्यामर हाल्दै निकाल्दै गर्ने गर्थे र यो पनि उसले किन बनाएको हो, उनीहरूलाई चाहिँ एकदमै धेरै अनकम्फर्टेबल भएको थियो। र त्यहाँ उनीहरू बस्दै गर्दाखेरि एक दिन उनीहरूले यार्डमा काम गर्दाखेरि उनीहरूको नेबर्स आएर चाहिँ त्यहाँ हिलिङ कसरी गर्ने, स्पेसिङ कति राख्ने, मल्चिङको बारेमा चाहिँ एडभाइस दिएका थिए र त्यो न्युली म्यारिड कपलले त्यही नै अनुसार चाहिँ फलो पनि गरे र बिस्तारै उनीहरूले एउटा हेन हाउस पनि बनाए र उसको नेबर पोलिस विडोवर थियो, उसले चाहिँ हेरि नै रहेको थियो र त्यो चाहिँ भत्केको उसले देख्यो र एक दिन अनइन्भाइटेड होइन, नबोलाइकन आएर आफूले सहयोग गरेर त्यसलाई चाहिँ फेरि पनि बनाइदियो र बिस्तारै बिस्तारै होइन सागपातहरू चाहिँ आदान प्रदान गर्ने सबै त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ युज टु हुन थाले र अचानक द वुमन गट प्रेग्नेन्ट। उनीहरूको कुनै पनि प्लान थिएन प्रेग्नेन्सीको लागि। अब उनीहरूले चाहिँ अब वुमन चाहिँ बच्चा पाउने भयो र त्यहाँ के चाहिँ थियो त भन्दाखेरि यङ म्यान आफ्नो घरमा बसेर नोभल लेख्ने गर्थ्यो र वुमन काममा जाने गर्थिन्। यहाँबाट हामीले के पनि देख्न सकिन्छ त भन्दाखेरि उनीहरू चाहिँ युजल कपल भन्दा चाहिँ छुट्टै अलगै थिए। युजल कपल युजल सोसाइटीमा के चाहिँ हुन्थ्यो त, मेन काम गर्न जाने, वुमन चाहिँ घरमा बसेर काम गर्ने भनेर हुन्थ्यो, तर यहाँ थिएन। ओके, र बिस्तारै सबै त्यो जुन सोसाइटीमा वुमन प्रेग्नेन्ट भएको कुरा थाहा भयो र सबैले चाहिँ मुस्कुराउँदै उनीहरूलाई चाहिँ हेर्न थाले, बधाई दिन थाले र डिफ्रेन्ट गिफ्टहरू दिन थाले। चकलेट्स, प्याक अफ सिगरेट्स एन्ड देन एकजना इटालियन वुमनले त अब बच्चाको नाम चाहिँ यो राख्ने है भनेर पनि उनले चाहिँ भन्न थाले। एउटा ग्रिक वुमन थिइन्। ग्रिक वुमन एक दिन यङ वुमनलाई बाटोमा रोकेर उसको स्कर्ट माथि तानेर उसको बेली पेटमा चाहिँ छाम्ने, किन भन्दाखेरि यो चाहिँ अब बोय हो है भनेर चाहिँ भन्न थालिन्। र जुन वुमन नेक्स्ट डोर थिइन् उनले त बच्चाको लागि एउटा सुट पनि बुनिसकेका थिइन् होइन, बुटिज बिनिजहरू पनि बुनिसकेका थिइन्। बिनी भनेको चाहिँ बच्चाले चाहिँ यस्तो टोपी लगाउनु हुन्छ होइन, हो त्यस्तो चाहिँ बिनी भनेर भन्छ। र यङ वुमन चाहिँ एकदमै ग्रेटफुल थिइन् एन्ड फ्ल्याटर थिइन् एन्ड ह्याप्पी थिइन्। र अब लेबरको समय भयो है, वुमनलाई चाहिँ बेथा लाग्न थाल्यो र त्यसपछि मिडवाइफ एकजना सुडिनी आइन् र यो जुन बच्चा जन्माउने प्रोसेसको चाहिँ सबै कुरा चाहिँ सुपरभाइज गर्न थालिन्। र यही नै बेलामा सबैजना नेबर्सहरू पनि ग्यादर हुन थाले। उनीहरू चाहिँ ढकाल गरेर चाहिँ त्यहाँ चाहिँ हेर्दै थिए होइन कस्तो छ वुमनको कन्डिसन भनेर। र त्यसपछि बच्चा पनि जन्मियो एन्ड इट वाज अ बोय। त्यति बेला सबैजना बाहिरबाट चाहिँ कराउन थाले, आउटब्रस्ट हुन थाले खुसीले। यो देखेर यङ म्यान एकदमै खुसी भयो
भनेर भनेको छ। सो यो चाहिँ सर्ट एन्ड स्विट स्टोरी छ। सो द्याट वाज इट है। अब यहाँ हामीले सिक्नुपर्ने के चाहिँ छ त भन्दाखेरि इट सोज द्याट लिङ्ग्विस्टिक एन्ड कल्चरल बेरियर्स क्यान स्टप पिपल फ्रम इन्ट्रेस्टिङ लभ एन्ड कम्प्यासन, यो चाहिँ हामीले बुझ्न सकिन्छ। र हाम्रो लास्ट टाइम सोधेको छ वाइ डिड द यङ म्यान विप एट लास्ट, किन चाहिँ जुन यङ म्यान थिए ऊ चाहिँ रोयो त भनेर सोधेको छ है। यसको एन्सर तपाईँले कसरी दिन सक्नुहुन्छ त, लेट मी जस्ट रिड है। ओके, द यङ म्यान बिगेन टु weep at the end of the story because of the neighbor's unexpected kind support and care, especially at the time of his wife's pregnancy, delivery, and gardening. But he hadn't had such expectations of caring and supporting behaviors from the neighbors at the beginning. He also realized that the sense of humanity from the neighbors. So that was it. र हाम्रो टिकटकलाई फलो गर्नु होला एन्ड युट्युबमा पनि हामीले यो भिडियो हालेका छौँ, नेपाल अनलाइन स्कुल, त्यसलाई पनि हेर्नु होला। सो यति भन्दै आई विल leave you and thank you so much and I'll see you on next video and best of luck for your exam.